साहित्यको गहिराईसम्म पुग्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छौ ठानेको थिएँ, सुपारी दियौ तिम्रा गोडा धुन म कसरी आऊँ। मुक्तको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील कार्यक्रम मुक्तक आयाम। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म नेपाल एफएम 91.8 मेगाहर्जसँगै नेपाल एफएम नेटवर्कबाट विभिन्न रेडियोहरूमा प्रत्यक्ष प्रसारण। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। अजम्बरी नाता बनोस् किन नलेखिएको होला, साँचो प्रेम सफल होस् किन नलेखिएको होला। अजम्बरी नाता बनोस् किन नलेखिएको होला, साँचो प्रेम सफल होस् किन नलेखिएको होला। माया बसोस् तिमीसँग लेखिएको यो निधारमा, माया बसोस् तिमीसँग लेखिएको यो निधारमा। अजम्बरी नाता बनोस् किन नलेखिएको होला, साँचो प्रेम सफल होस् किन नलेखिएको होला। माया बसोस् तिमीसँग लेखिएको यो निधारमा, तिमीसँग जीवन बितोस् किन नलेखिएको होला। डोटी स्थायी ठेगाना हुने स्रष्टा भरत बोहरा क्षितिजको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नवीन श्रृङ्खलामा तपाईँहरू सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल एफएम 91.8 मेगाहर्जबाट प्राविधिक मित्र दिनेश परियारसँगै उपस्थित भएको छु म मधुसूदन घिमिरे। हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजेसम्म गुन्जने रेडियो कार्यक्रम मुक्तक आयाममा विशेष गरी तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै हामीले वाचन गर्छौँ। आजको यो श्रृङ्खलालाई पनि मैले त्यही तरिकाबाट अगाडि बढाउने प्रयास गर्नेछु। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई छनौटको माध्यमद्वारा उत्कृष्ट 15 मुक्तकहरू लिएर आएको छु र तिनै उत्कृष्ट 15 टप 15 मुक्तकहरूलाई आज मैले यहाँहरू समक्ष वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउनेछु। मुक्तक आयामलाई तपाईँहरूले सुनिराख्नु भएको छ नेपाल एफएम 91.8 मेगाहर्ज काठमाडौँसँगै नेपाल एफएम नेटवर्कसँग आबद्ध भएका विभिन्न रेडियोहरूमा। त्यसै गरी बझाङमा हामी गुन्जिरहेका छौँ साहिपाल एफएमबाट, बझाङकै केदार एफएमबाट र बझाङकै रेडियो बझाङबाट। त्यसै गरी रूपन्देहीमा हामीलाई सुन्दै हुनुहुन्छ तिलोत्तमा एफएमबाट, पाल्पामा रेडियो मुक्तिनाथबाट सुन्दै हुनुहुन्छ भने बर्दियामा साथी एफएमबाट पनि हामीलाई सुनिराख्नु भएको छ। इन्टरनेट अनलाइनबाट हाम्रो फेसबुक पेज मुक्तक आयामबाट तपाईँहरूले त्यहाँ लाइभ सुन्दै हुनुहुन्छ, लाइभ अडियो पनि सुन्दै हुनुहुन्छ। त्यस्तै गरी रेडियोको आफ्नै आधिकारिक वेबसाइटबाट पनि तपाईँहरूले हामीलाई कार्यक्रम प्रत्यक्ष सुनिराख्नु भएको छ। हाम्रो पात्रको रेडियो सेक्सनबाट पनि हामी गुन्जिरहेका छौँ। आजको कार्यक्रममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्छु, साथमा 2वटा साङ्गीतिक आवाजहरू मैले राख्नेछु। यी पनि यहाँकै रोजाइमा रहेको गीत सङ्गीतहरू नै हुनेछ। आजको कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ र विशेष आफ्ना मुक्तकहरू तपाईँहरूले पठाउन सक्नुहुन्छ हामीलाई र ती मुक्तकहरू मैले छनौट गरेर उत्कृष्ट 15बाट वाचन गर्नेछु। आफ्ना मुक्तकहरू पठाउनको लागि फेसबुक पेज मुक्तक आयाममा जान सक्नुहुनेछ। facebook.com/मुक्तक आयाम यो हाम्रो पेज रहेको छ। यहाँ जानुहोस्, यहाँ हामीले हरेक सोमबार राख्ने पोस्ट हुन्छ। त्यो पोस्टमा तपाईँहरूका मुक्तक कमेन्ट मार्फत आएका हुन्छन् र कमेन्टमा आएका मुक्तकहरूलाई मैले
छनौट गरेर उत्कृष्ट 15 केवल 15वटा मुक्तकहरू उत्कृष्ट मध्येको पनि उत्कृष्ट मुक्तकहरूलाई लिएर हरेक साता आउने गर्दछु र कुनै श्रृङ्खलामा भने हामीले मुक्तक स्रष्टासँग रहेर पनि अन्तर्क्रिया गरिरहेका छौँ। कुनै कुनै श्रृङ्खलामा आजभोलि चर्चामा रहेका मुक्तक स्रष्टाहरूका उत्कृष्ट मुक्तकहरूलाई पनि मैले वाचन गर्दै कार्यक्रमलाई अगाडि बढाइराखेको छु। आजको यो श्रृङ्खलाको सुरुवाती चरणमा मैले यहाँहरूलाई वाचन गरेर सुनाएँ। भरत बोहरा क्षितिज टोटीबाट हुनुहुन्छ उहाँको मुक्तक वाचनसँगै अब बाँकी भएका अन्य मुक्तकहरू म लिएर आउने नै छु। त्योभन्दा अगाडि एउटा हामी साङ्गीतिक आवाजतर्फ लाग्छौँ। यहाँहरूकै रोजाइमा रहेको यो गीत सुनौँ अहिलेको लागि। त्यस पछाडि म मधुसूदन फेरि पनि आउनेछु। आज मुक्तक आयाममा बाँकी भएका 14वटा मुक्तकहरू सुन्नको लागि हामी सँगै रहनुहोला, कतै नजानुहोला। एकचोटि होइन बारम्बार कसरी गर्न सकेका होलान्, बोलीलाई नै बनाएर आधार कसरी गर्न सकेका होलान्। एकचोटि होइन बारम्बार कसरी गर्न सकेका होलान्, बोलीलाई नै बनाएर आधार कसरी गर्न सकेका होलान्। अरू बेला देख्दा नि नदेखे झैँ गर्ने नेताहरू, अरू बेला देख्दा नि नदेखे झैँ गर्ने नेताहरू चुनावको बेला नमस्कार कसरी गर्न सकेका होलान्। शुक्ला फाटा नगरपालिका 1 कञ्चनपुर स्थायी ठेगाना हुने स्रष्टा ज्योति प्रकाश अवस्थीको यो मुक्तक मैले वाचन गरेँ। ज्योति प्रकाश अवस्थी कञ्चनपुरबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक वाचन गरेसँगै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि हामीले एउटा साङ्गीतिक आवाज सुन्दै थियौँ र 2वटा मुक्तकहरू मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा तपाईँहरू सुन्दै हुनुहुन्छ। आजको यो बसाइलाई मैले यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गर्दै अगाडि बढाइराखेको छु। आज हामी उत्कृष्ट 15 मुक्तकको सेगमेन्टमा रहेका छौँ। योभन्दा अगाडिको श्रृङ्खलालाई पनि धेरै श्रोताहरूले मन पराइदिनु भएको थियो। मुक्तक स्रष्टासँग गरिएको अन्तर्वार्ता, त्यसै गरी हामीले चाहिँ एउटै श्रृङ्खलामा 50वटा मुक्तकहरू 25 स्रष्टाका 50वटा मुक्तक वाचन गरेका थियौँ। त्यो श्रृङ्खलालाई पनि धेरै श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ। यसरी नै यहाँहरूले दिनुभएको कार्यक्रमका लागि यो साथ सदाब अमूल्य रहनेछ र आजको यो श्रृङ्खलामा चाहिँ मैले मुक्तकहरूलाई नै जोडिरहेको छु। उत्कृष्ट 15 मुक्तकबाट मैले वाचन गर्दैछु। यहाँहरू पनि मुक्तक पठाउन चाहनुहुन्छ भने फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। तेस्रो मुक्तक वाचन गरौँ। एकल यात्री जोशी जगत ज्वाला भनेर आफ्नो नाम लेख्नुभएको छ। एकल यात्री जोशी जगत कैलाली उहाँको स्थायी ठेगाना, हाल भने भारतमा हुनुहुन्छ। खाडीको तापमा युवा जल्ने कहिलेसम्म हो, गरिबको घरमा चुलो नबल्ने कहिलेसम्म हो। खाडीको तापमा युवा जल्ने कहिलेसम्म हो, गरिबको घरमा चुलो नबल्ने कहिलेसम्म हो। चुनाव आउँदा मात्र भाषण ठुला गर्नुहुन्छ, चुनाव आउँदा मात्र भाषण ठुला गर्नुहुन्छ। भन्नुहोस् त नेताज्यू, देश बदल्ने कहिलेसम्म हो। चुनाव आउँदाखेरि विभिन्न आश्वासनका ठेली आश्वासनहरू भाषणहरू हामीले प्राप्त गर्छौँ, तर देश चाहिँ कहिले बन्छ त? वास्तवमै देश बन्ने त्यो सुनौलो दिन चाहिँ कहिले आउने होला? गरिबको घरमा चुलो नबलिरहेको अवस्थामा, खाडीको त्यो तापमा, त्यो सहनै नसक्ने तापक्रममा युवाहरू काम गर्न बाध्य भइरहेको अवस्थामा चुनाव आउँदा मात्र यी यस्ता भाषणहरू हामी सुन्छौँ। र नेताज्यूलाई प्रश्न पनि रहेको छ यहाँबाट, देश बदल्ने चाहिँ कहिलेसम्म हो? तपाईँले मिति तोकिदिनु पर्यो। यो बेलासम्म चाहिँ देश बदलिन्छ भन्नु पर्यो। भोट मात्र मागेर चाहिँ साध्य हुँदैन कहिले पनि। यो जनताहरूलाई यसरी झुलाउने काम चाहिँ नगरियोस् नेताहरूबाट भनेर भन्दै हुनुहुन्छ। एकल यात्री जोशी ज्वाला, लम्की कैलाली स्थायी ठेगाना, हाल भने भारतमा हुनुहुन्छ। अर्को मुक्तक वाचन गर्छु। रोशन खड्का, दारमा 5 सल्यानका साथी रोशन खड्काको मुक्तकलाई अबको लागि वाचन गर्छु।
कतिले बोल्दा कतिले सम्झिँदा रहेछन् मेरो पीडामा, कतिले बोल्दा कतिले सम्झिँदा रहेछन् मेरो पीडामा, हेरौँ कोले सान्त्वना दिँदा रहेछन् मेरो पीडामा। कतिले बोल्दा कतिले सम्झिँदा रहेछन् मेरो पीडामा, हेरौँ कोले सान्त्वना दिँदा रहेछन् मेरो पीडामा। केही दिन दुखी भएको अभिनय मात्र गर्नु छ मैले, केही दिन दुखी भएको अभिनय मात्र गर्नु छ मैले, कतिले सन्तुष्टि लिँदा रहेछन् मेरो पीडामा। जिन्दगीमा एउटा यस्तो अभिनय गर्नु छ मलाई, त्यस पछाडि थाहा पाउनेछु दुधको दुध पानीको पानी छर्लङ्ग हुनेछ यो कुरा। कति व्यक्तिहरू म समक्ष आउनेछन्, हेर्नै बाँकी छ, मैले थाहा पाउनेछु, महसुस गर्नेछु। कतिले सम्झिँदा रहेछन्, कतिले बोल्दा रहेछन्, अनि को आउने रहेछन् सान्त्वना दिनका लागि। केही दिन दुखी भएको अभिनय गर्नु छ मलाई, र थाहा पाउनेछु कतिले सन्तुष्टि लिँदा रहेछन् मेरो दुःखमा, मेरो पीडामा, मैले भोगिरहेको यो जिन्दगीमा। कति व्यक्तिहरू त खुसी भइरहेका हुन सक्छन्। रोशन खड्का, दारमा 5 सल्यानबाट उहाँको मुक्तकले मैले वाचन गरेँ। मुक्तक आयामलाई तपाईँहरू सुन्दै हुनुहुन्छ देशभरिका विभिन्न रेडियोहरूबाट। नेपाल एफएम 91.8 मेगाहर्ट्ज काठमाडौँसँगै पाल्पाको रेडियो मुक्तिनाथ, रूपन्देहीको तिलोत्तमा एफएम, बर्दियाको साथी एफएम, बझाङमा त हामी 3वटा एफएमबाट गुन्जिरहेका छौँ। बझाङको साइपाल एफएम, बझाङको रेडियो बझाङ र बझाङकै केदार एफएमबाट हामीलाई सुनिराख्नु भएको छ। अमर विकको मुक्तक वाचन गर्छु। डोटी उहाँको स्थायी ठेगाना। अमर विकको मुक्तक 5औं मुक्तकको रूपमा। तिर्न साउको ऋण, कमाउन धन, परदेशिनु पर्यो, घरको चुइनी छानो गर्न परिवर्तन, परदेशिनु पर्यो। तिर्न साउको ऋण, कमाउन धन, परदेशिनु पर्यो, घरको चुइनी छानो गर्न परिवर्तन, परदेशिनु पर्यो। कोही त पढ्न नसकेकै कारण परदेशी भए, कोही त पढ्न नसकेकै कारण परदेशी भए, मेरो त हुँदा हुँदै पनि पढ्न मन, परदेशिनु पर्यो। विभिन्न कुराहरूलाई तिलाञ्जली दिएर हामीले आफ्नो देश छोड्नुपर्ने अवस्था हुन्छ, र कोही व्यक्तिहरू पढ्न नसकेकै कारण परदेशीका हुन्छन्, विदेशीका हुन्छन्, र कोही व्यक्ति साउको ऋण तिर्न, केही पैसा कमाउँ, केही आम्दानी गरौँ भन्ने हिसाबले देश बाहिर पुगेका हुन्छन्, र कोही व्यक्तिहरूको त पढ्ने रहर हुँदाहुँदै त्यो रहरलाई पनि कतै बिर्सेर परदेशिनु पर्ने बाध्यता, त्यो खालको बाध्यताको घटनाक्रम मुक्तकबाट आएको थियो। अमर विक, डोटी उहाँको ठेगाना। अर्को मुक्तक वाचन गर्छु। गणेश जप्रेलको मुक्तक रहेको छ। बझाङ, हाल चाहिँ काठमाडौँमा हुनुहुन्छ। गणेश जप्रेल उहाँको मुक्तकलाई वाचन गर्छु अबको क्रममा। दुई चार दिन यसै गर्दै टार्छु भन्दै हिँडेको छ, कसैको जिन्दगी बिगार्छु भन्दै हिँडेको छ। 2-4 दिन यसै गर्दै टार्छु भन्दै हिँडेको छ, कसैको जिन्दगी बिगार्छु भन्दै हिँडेको छ। प्रेमिकाले धोका दिएपछि एउटा पागल प्रेमी, प्रेमिकाले धोका दिएपछि एउटा पागल प्रेमी, कि त मर्छु कि त मार्छु भन्दै हिँडेको छ। कसैको जिन्दगी चाहिँ बिगार्छु भन्दै हिँडिरहेको हुन्छ। कसैको जिन्दगी त बिगार्नु पर्यो, जसरी पनि आफ्नो यो रिसलाई चाहिँ पोख्नु पर्यो भन्ने पागल प्रेमीको भनाइ यहाँबाट आएको छ। कसैको जिन्दगी बिगार्छु भन्दै हिँडेको मान्छे प्रेमिकाले धोका दिएपछि कि त मर्छु कि त मार्छु, कि त आफै मर्छु कि आफै सिद्धिन्छु, कि मार्छु, बाँकी राख्दिनँ कसैलाई पनि भन्दै हिँडिरहेको छ। यो एउटा पागल प्रेमीको कथा। गणेश जप्रेल मुक्तक उहाँको थियो। उहाँको मुक्तकबाट यो कुराहरू आएको छ। काठमाडौँ हुनुहुन्छ हाल चाहिँ बझाङका स्रष्टा। राजेन्द्र कवि हुनुहुन्छ अर्का स्रष्टा। आदर्श गाउँपालिका 3 डोटी, हाल भने चेन्नई भारतमा हुनुहुन्छ। राजेन्द्र कविको मुक्तकलाई वाचन गर्छु। पीडै पीडाको जिन्दगी जो विष पिएर चलाउन मुस्किल छ, ओहो विष पिएर। पीडै पीडाको जिन्दगी जो विष पिएर चलाउन मुस्किल छ, ओहो विष पिएर। बाँच्न मन कति छैन आँसु झारी झारी, बाँच्न मन कति छैन आँसु झारी झारी, मर्न पनि त नसकिने भो विष पिएर। बाँच्न मन कति पनि छैन, यो जिन्दगी भार भइसकेको छ आफैलाई आज, चलाउन मुस्किल छ जिन्दगी
यसो सोच्छु विष पिएर कतै यो जिन्दगीको अन्त्य गर्न सकिन्थ्यो कि भनेर। तर कति पनि बाँच्न मन नभएको बेला, जिन्दगीबाट हारेको बेला, हरेस खाएको बेला मर्न पनि त नसकिने रहेछ विष पिएर। मर्न पनि त गाह्रो रहेछ, मर्न कहाँ सजिलो छ र। राजेन्द्र कवि यस्तै भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। राजेन्द्र कविको मुक्तक यो थियो। आदर्श गाउँपालिका 3 डोटी, हाल भारत चेन्नईमा हुनुहुन्छ। मुक्त कायम कस्तो लाग्दैछ? आज मैले उत्कृष्ट 15 मुक्तकहरू वाचन गर्दैछु फेसबुकबाट। तपाईँहरूले लाइभ सुन्दै हुनुहुन्छ र जुन अडियो लाइभ सुनिराख्नु भएको छ, अडियो लाइभलाई सेयर गरिदिनु होला। मैले जो जति साथीहरूको नाम यहाँबाट लिइरहेको छु, जो जति साथीहरूका मुक्तकहरूलाई वाचन गरिरहेको छु, उहाँ साथीहरूलाई कमेन्ट मार्फत मेन्सन गरिदिनु होला, ताकि उहाँहरूलाई पनि थाहा हुनेछ मेरो मुक्तक वाचन भएछ भन्ने कुराको जानकारी हुन्छ। र हामीले चाहिँ पहिला जस्तो आजभोलि मुक्तक कुन कुन साथीहरूका वाचन हुँदैछन् भनेर अगाडि चाहिँ त्यो पोस्ट गर्दैनौँ फेसबुकमा, ताकि सबैले मुक्तक आयामबाटै त्यो कुराको जानकारी थाहा पाउनुहुनेछ भन्ने उद्देश्य चाहिँ हाम्रो रहेको छ। र त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूले अगाडि चाहिँ नाम थाहा पाउनुहुन्न को कति साथीहरूका मुक्तकहरू आज वाचन हुँदैछन् भनेर। तपाईँहरूले चाहिँ केवल कार्यक्रम सुन्न सक्नुहुन्छ, कार्यक्रमबाटै हामीले चाहिँ नाम लिइरहेका हुन्छौँ र मुक्तकहरू वाचन गरिरहेका हुन्छौँ। र कमेन्टमा मेन्सन गरिदिनु होला फेसबुकबाट सुन्नुभएका साथीहरूको लागि, यो एउटा उहाँहरूलाई सहज हुनसक्छ। अब एउटा अर्को मुक्तक वाचन गर्छु। 8औं मुक्तक मेरो हातमा रहेको छ। हिमा घरती हुनुहुन्छ, बडीगार्ड 3 बागलुङबाट। हिमा घरतीको मुक्तक वाचन गर्छु, बागलुङबाट हुनुहुन्छ। ऊ मान्छे होइन जो रुँदैन आमालाई सम्झेर, ऊ मान्छे होइन जो रुँदैन आमालाई सम्झेर, केवल पत्थर पो रुँदैन आमालाई सम्झेर। ऊ मान्छे होइन जो रुँदैन आमालाई सम्झेर, केवल पत्थर पो रुँदैन आमालाई सम्झेर। कोही हाँस्न नसक्ला त्यो फरक कुरा, कोही हाँस्न नसक्ला त्यो फरक कुरा, तपाईहरूमध्ये को रुँदैन आमालाई सम्झेर। एकदमै मर्मस्पर्शी मुक्तक। कोही हाँस्न नसक्ला त्यो अर्कै कुरा भयो, अर्कै पाटो भयो। र आखिर आमालाई सम्झेर, आमा भन्नसाथ नरुनी भनेको त त्यो ढुङ्गा हो, त्यो पत्थर हो। जो मान्छे हुँदैन नि त्यो व्यक्ति हो आमालाई सम्झेर नरुनी भनेको। आमा भन्नसाथ एक खालको भावना, एक खालको मनमा त्यो तरङ्ग आउँछ, जसले आँसु झार्नको लागि, जसले भावुक बनाउनको लागि हामीलाई मद्दत गर्छ। कोही हाँस्न नसक्नु त्यो अलग कुरा भयो, तर कोही रुन नसक्नु आमालाई सम्झेर त्यो मान्छे होइन। आमालाई सम्झिँदा हर कोही रुन सक्छ, आमालाई सम्झिँदा हर कोही रुन्छ। तपाईँहरूमध्ये को चाहिँ रुँदैन त आमालाई सम्झिँदा? यो प्रश्न मुक्तकबाट उठाउँदै हुनुहुन्छ। हिमा घरतीको मुक्तक मैले वाचन गरेँ, बडीगार्ड 3 बागलुङबाट हुनुहुन्छ। अर्को मुक्तक वाचन गर्छु। निर्मल दर्जीको मुक्तक मेरो हातमा आएको छ। धेरै पछाडि निर्मल दर्जी सङ्खुवा सभाबाट हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ र यो मुक्तक वाचन गर्छु 9औं मुक्तकको रूपमा। पुरा नहोलान् अधुरै होलान् सपना साना ठुला, यति त हो नि। पुरा नहोलान् अधुरै रहलान् सपना साना ठुला, यति त हो नि। जिन्दगी भारी पर्ला अगाडि बढ्न नसकुला, यति त हो नि। पुरा नहोलान् अधुरै रहलान् सपना साना ठुला, यति त हो नि। जिन्दगी भारी पर्ला अगाडि बढ्न नसकुला, यति त हो नि। म मरे भने तपाईँ के गर्नुहुन्छ नसोधा न प्रिय मान्छे, म मरे भने तपाईँ के गर्नुहुन्छ नसोधा न प्रिय मान्छे। मुटुले ठाउँ छोड्ला सास फेर्न बिर्सुला, यति त हो नि। तिमीसँग बाँच्ने भनेको जिन्दगी जस्तो नहुन सक्छ। सपना साँचेका रहरहरू योजनाहरू कतै नरहन सक्छन्, अधुरा अपुरा हुन सक्छन्। इच्छा आकाङ्क्षाहरू रहरमा मात्र सीमित हुन सक्छन्। जिन्दगी भारी पर्छ, मलाई थाहा छ। जीवन अगाडि बढाउन पनि गाह्रो हुन्छ। त्यसैले म मरे भने तपाईँ के गर्नुहुन्छ भनेर मलाई नसोध। तिमी भएनौ भने बाँच्न त म अवश्य पनि बाँच्नेछु, किनकि म मर्न सक्दिनँ। जिन्दगी त जसो तसो अगाडि बढाउनै छ। तिमी भएनौ भने मुटुले ठाउँ छोड्ला, सास फेर्न अलि गाह्रो होला, यति त हो। यो बाहेक के होला अर्को?
निर्मल दर्जी सङ्खुवा सभाबाट हुनुहुन्थ्यो। उहाँको मुक्तकलाई मैले वाचन गरेँ। अब 10औं मुक्तक वाचन गर्छु, त्यस पछाडि एउटा गीत पनि हामी बजाउँछौँ यहाँनिर। 10औं मुक्तक वाचन गर्छु अहिलेको लागि। प्रजित कुँवर हुनुहुन्छ, सिक्रे स्याङ्जाका स्रष्टा प्रजित कुँवरको मुक्तक वाचन गर्छु। उहाँको मुक्तक यस प्रकार रहेको छ। जनतामा भ्रम छर्ने खेल पुरानो भइसक्यो, तिम्रो राजनीति अचेल पुरानो भइसक्यो। जनतामा भ्रम छर्ने खेल पुरानो भइसक्यो, तिम्रो राजनीति अचेल पुरानो भइसक्यो। कुकुरमाथि चढेर भोट माग्न आऊ नेता, कुकुरमाथि चढेर भोट माग्न आऊ नेता। डाँडा काँडामा चल्ने रेल पुरानो भइसक्यो। निकै ठुलो व्यङ्ग्य यसबाट। जनतामा भ्रम छर्दा छर्दा हामीले त त्यो बानी परिसकेको, नेताहरूबाट त्यो भ्रमित हामीलाई पार्दा पर्दा आजकल त सबै कुराहरू छताछुल्ल भइसकेको छ। यथार्थ के हो, वास्तविकता के हो भन्ने कुरा प्रष्ट हाम्रो आँखा अगाडि उभिएको छ। तिम्रो खोक्रो राजनीति अचेल पुरानो भइसक्यो नेताज्यू। कुकुरमाथि चढेर भोट माग्न आऊ तिमी, किनकि तिमीलाई सुहाउँदैन, यति पनि नसुहाउन सक्छ। तिमीले भनेको, तिमीले गफ गरेको त्यो डाँडा काँडामा चल्ने रेल, त्यो भाषण, ती कुराहरू त पुरानो भइसक्यो। ती आश्वासनहरू थिए, हामीले बुझिसक्यौँ यथार्थ कुरा के हो भनेर। अब हामीलाई कुनै पनि सपना चाहिँदैन। भोट चाहिन्छ भने तिम्रो हैसियत पनि छैन, त्यो भोट माग्ने हैसियत। यहाँबाट बिम्ब प्रयोग गर्दै हुनुहुन्छ प्रजित कुँवर स्याङ्जाबाट। उहाँको मुक्तक मैले वाचन गरेँ। यो मुक्तक वाचनसँगै अब भने एउटा साङ्गीतिक आवाज हामी राख्छौँ। त्यस पछाडि बाँकी भएका अन्य मुक्तकहरू उत्कृष्ट 15बाट यी मुक्तकहरूलाई वाचन गर्न बाँकी नै छ। हामी सँगै रहनुहोला। मुक्तक आयाममा म मधुसूदन फेरि पनि आउँछु बाँकी भएका मुक्तकहरू वाचन गर्नको लागि। कतै नजानुहोला। तिमी त उसै रमाएर गयौ, तिमी त उसै रमाएर गयौ, पराईको हात समाएर गयौ। तिमी त उसै रमाएर गयौ, पराईको हात समाएर गयौ। जिन्दगी थमाउँछौ सम्झेको थिएँ, जिन्दगी थमाउँछौ सम्झेको थिएँ, हातमा निम्तो थमाएर गयौ। गैडाकोट नवलपरासीका स्रष्टा चालिसे सञ्जयको मुक्तक वाचन गरेँ। गैडाकोट नवलपरासीबाट चालिसे सञ्जय मुक्तक पठाउँदै हुनुहुन्थ्यो। यो मुक्तक वाचनसँगै फेरि पनि स्वागत गर्न चाहन्छु। आज कार्यक्रम मुक्तक आयाममा सदाझैँ म मधुसूदन घिमिरे छु र तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ विभिन्न माध्यमबाट, फेसबुकबाट लाइभ पनि सुन्दै हुनुहुन्छ र धेरै रेडियोहरूबाट हामी गुन्जिरहेका छौँ। र आजको यो श्रृङ्खलामा चाहिँ उत्कृष्ट 15 मुक्तकलाई नै मैले जोडिरहेको छु। आजको यो मुक्तक वाचन कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला, आफ्ना प्रतिक्रियाहरू राख्न पनि नभुल्नुहोला। अब अन्तिम खण्डमा हामी आएका छौँ। अब बाँकी भएका 12औं, 13औं, 14औं र 15औं मुक्तकहरूलाई मैले यहाँहरू समक्ष क्रमबद्ध रूपमा अगाडि वाचन गर्नेछु। त्योभन्दा अगाडि मुक्तक हामीलाई पठाउन चाहिँ नभुल्नुहोला। मुक्तक पठाउनको लागि हाम्रो फेसबुक ठेगाना रहेको छ facebook.com/मुक्तकआयाम। यो पेज हाम्रो रहेको छ। मुक्तकआयाम नामको पेजमा जानुहोस्। हरेक सोमबार पोस्ट गरिने स्ट्याटसमा चाहिँ तपाईँहरूले आफ्ना मुक्तकहरू कमेन्टमा राख्न सक्नुहुन्छ, कमेन्टको रूपमा। र तिनै कमेन्टबाट आएका मुक्तकहरूलाई मैले छनौट गरेर उत्कृष्ट 15को सेगमेन्ट अन्तर्गत वाचन गर्नेछु। र आजको श्रृङ्खलामा पनि हामीसँग 15 जना स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूका मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। अब अर्को मुक्तक वाचन गर्छु। यहाँनिर 12औं मुक्तक धर्मराज उपाध्याय बझाङ्गी हुनुहुन्छ। बझाङ उहाँको स्थायी ठेगाना, हाल चाहिँ भारत बेङ्गलोरमा हुनुहुन्छ। धर्मराज उपाध्याय बझाङ्गीको मुक्तक अहिलेको लागि। आँसु झार्दै निरन्तर पछुताउनु पर्ला, आँसु झार्दै निरन्तर पछुताउनु पर्ला, मुटु नै दुख्ला अक्सर पछुताउनु पर्ला।
आँसु झार्दै निरन्तर पछुताउनु पर्ला, मुटु नै दुख्ला अक्सर पछुताउनु पर्ला। मन दिँदा कसैलाई अलि विचार गर्नु, मन दिँदा कसैलाई अलि विचार गर्नु, नत्र भोलि जीवनभर पछुताउनु पर्ला। कसैले मन दिँदैछौ भने एकदमै विचारपूर्वक दिनुपर्छ। कसैले मन दिनु भनेको चान्चुने कुरा चाहिँ होइन। मुटु नै दुख्न सक्छ, पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ, आँसु झार्नु पर्ने अवस्था आउन सक्छ, मन दुखाउनु पर्ने बेला आउन सक्छ। कसैसँग सम्बन्ध जोड्नु अगाडि एकपटक होइन, 100 पटक होइन, 1000 पटक सोच्नुपर्छ, नत्र भोलि जीवनभर पछुताउनु पर्छ के थाहा त्यो भन्नै सकिँदैन। धर्मराज उपाध्याय बझाङ्गी आफ्नो मुक्तकबाट यिनै कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो। बझाङ उहाँको ठेगाना हाल भने भारतमा हुनुहुन्छ। 13औं मुक्तक वाचन गर्छु। समर्पण आरवी मगरको मुक्तक रहेको छ। प्युठान नगरपालिका 5 प्युठान उहाँको स्थायी ठेगाना, हाल भने भारतमा हुनुहुन्छ। समर्पण आरवी मगरको मुक्तक अहिलेको लागि मुक्तक आयाममा 13औं मुक्तको रूपमा। होस् आफ्नो जिन्दगी आफैलाई पासो कसैसँग, माग्दिन म सापटी यो ओठलाई हाँसौ कसैसँग। होस् आफ्नो जिन्दगी आफैलाई पासो कसैसँग, माग्दिन सापटी यो ओठलाई हाँसौ कसैसँग। यार आफ्नै बुद्धि र विवेकले आफै रित्तिएको हुँ, यार आफ्नै बुद्धि र विवेकले आफै रित्तिएको हुँ, कसैलाई पनि दिन्न दोष, गर्दिन गुनासो कसैसँग। जिन्दगीमा अक्सर घट्ने घटनाहरू आफ्नै कारणले हुन्छन्, आफ्नै तरिकाबाट घटनाहरू घट्छन्। आफैले गर्दा विभिन्न घटनाहरू सृजित हुन्छ। त्यसैले खुसी हुन पनि आफै त्यो कारक तत्त्व भन्छौँ नि हामी, त्यो आफै नै हो। खुसीको लागि पनि त्यो दुःखको लागि पनि आफै नै हो। कोही भएर कोही नभएर दुःखी सुखी हुने चाहिँ त्यो एउटा भ्रम मात्र हो हाम्रो। कोही हुँदैमा खुसी हुने, कोही नभएर दुःखी हुने, त्यो आफैमा एउटा गलत कुरा हो। आफ्नै बुद्धि विवेकले गर्दा नै जिन्दगी अगाडि बढ्ने हो। आफैले गर्दा नै जिन्दगी कस्तो बनाउँछ हामी त्यस्तै बन्ने हो। त्यसैले पनि कसैलाई पनि दोष दिनु बेकार नै हो। त्यो खालको गुनासो गर्नु चाहिँ व्यर्थ छ भनेर भन्दै हुनुहुन्छ। समर्पण आरवी मगर, प्युठान नगरपालिका 5 प्युठान उहाँको स्थायी ठेगाना, हाल भने भारतबाट हामीलाई यो मुक्तक सम्प्रेषण गर्नुभएको छ। मुक्तक आयाममा अर्को मुक्तक वाचन गर्छु। 14औं मुक्तक हेमराज धामीको मुक्तक यहाँबाट म वाचन गर्छु। मस्टा गाउँपालिका 2 बझाङ उहाँको स्थायी ठेगाना, हेमराज धामीको मुक्तक अहिलेको लागि। अलिकति हो बोल्ने अधिकार पाउने भनेको, अलिकति हो बोल्ने अधिकार पाउने भनेको, दुखीले पनि खुसीको संसार पाउने भनेको। अलिकति हो बोल्ने अधिकार पाउने भनेको, दुखीले पनि खुसीको संसार पाउने भनेको। आखिर जो पार्टीको झन्डा बोकेर हिँडे पनि, आखिर जो पार्टीको झन्डा बोकेर हिँडे पनि, चुनावकै समयमा हो रोजगार पाउने भनेको। यो गजबको कुरा। चुनावको समयमै खान पाउँछौँ, लाउन पाउँछौँ, चुनावकै समयमा विविध कुराहरू पाउँछौँ। चुनाव पछाडि त के हो फेरि यसो हेर्दाखेरि त्यो भोट मागिने, भोट किन्ने प्रचलन गाउँघरमा सहरमा हामीले देखिरहेका छौँ प्रष्ट रूपमा। पैसा दिएर हुन्छ कि, खाना खुवाएर हुन्छ कि, लुगा फाटो किनिदिएर हुन्छ कि, अथवा रोजगारै दिएर हुन्छ कि, ल तँलाई म जागिर लगाइदिन्छु भन्ने आश्वासन दिएर हुन्छ कि। जो पार्टीको झन्डा बोकेर हिँड्छौँ हामी त्यस पछाडि हो यी सबै सुविधाहरू पाउने केही बेरको लागि। यो भ्रममा चाहिँ बाँच्नु भएन। मैले अघि पनि भने यो त एक खालको लोभ्याउने कुरा मात्र नहो, आखिर पछि हुने त केही पनि होइन। त्यो भएर चाहिँ आजैबाट हामीले योग्य व्यक्तिलाई चाहिँ छनौट गर्नुपर्छ भन्ने कुरा हो। हेमराज धामीको मुक्तक मैले वाचन गर्दै थिएँ। मस्टा गाउँपालिका 2 बझाङ उहाँको स्थायी ठेगाना। अब 15औं तथा अन्तिम मुक्तक को हुनुहुन्छ त उत्कृष्ट 15बाट तपाईँले अनुमान गर्दै गर्नुहोला। म भने मुक्तक वाचन गर्नतर्फ लाग्छु। आज मुक्तक आयामको यो उत्कृष्ट 15को सेगमेन्टबाट टप 15बाट मैले अन्तिम मुक्तक लिँदैछु, जो स्रष्टा हुनुहुन्छ सत्यघ्लान तामाङ, ग्याङलेक गाउँपालिका 2 सिन्धुलीबाट। सत्यघ्लान तामाङको मुक्तकलाई मुक्तक आयामको 15औं तथा अन्तिम मुक्तकको रूपमा।
टुक्राउँछन् सपना टुक्राउँछन् मन कसको विश्वास गर्नु टुक्राउँछन् सपना टुक्राउँछन् मन कसको विश्वास गर्नु त्यही माथि नुनचुक छरिदिन्छन् झन् कसको विश्वास गर्नु टुक्राउँछन् सपना टुक्राउँछन् मन कसको विश्वास गर्नु त्यही माथि नुनचुक छरिदिन्छन् झन् कसको विश्वास गर्नु गाउँको मुहार फेर्छु बस्तीको मुहार फेर्छु भन्नेहरूले नै गाउँको मुहार फेर्छु बस्तीको मुहार फेर्छु भन्नेहरूले नै मात्र आफ्नो जीवन फेरिरहेछन् कसको विश्वास गर्नु देश बदल्छु भन्नेले के बदले त आखिर आफ्नो जिन्दगी बदले आफ्नो वरिपरिका व्यक्तिहरूलाई बदले गाउँको मुहार फेर्छु भन्नेले चाहिँ आफ्नो जीवन मात्र फेर्ने रहेछन् मुक्तकबाट यी यस्तै कुराहरू आएको छ सत्यग्लान तामाङ ग्याङ्ले गाउँपालिका 2 सिन्धुलीबाट हुनुहुन्थ्यो उत्कृष्ट 15बाट 15वटा मुक्तकहरू पनि मैले वाचन गरेर सकाएँ आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो जाँदा जाँदै मुक्तक वाचन भएका स्रष्टाहरूको नाम यहाँबाट लिन चाहन्छु 15 जना साथीहरू हुनुहुन्थ्यो भरत बोहरा क्षितिज डोटी ज्योति प्रकाश अवस्थी कञ्चनपुर एकल यात्री जोशी जगत ज्वाला कैलाली हाल भारत रोशन खड्का सल्यान अमर बिक डोटी गणेश जप्रेल काठमाडौँ राजेन्द्र कवि डोटी हाल भारत हिमा घरती बागलुङ निर्मल दर्जी सङ्खुवासभा प्रजित कुँवर स्याङ्जा चालिसे सञ्जे नवलपरासी धर्मराज उपाध्याय बझाङ्गी बझाङ हाल भारत समर्पण आरभी मगर प्युठान हाल भारत हेमराज धामी बझाङ र 15औं मुक्तक सत्यग्लान तामाङ सिन्धुलीबाट हुनुहुन्थ्यो सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु अब अर्को श्रृङ्खलाको लागि मुक्तक पठाउँदै रहनुहोला त्यसको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा गएर चाहिँ हामीले सोमबार राख्ने पोस्टमा कमेन्ट गर्न सक्नुहुनेछ तपाईहरुका मुक्तकहरूको प्रतीक्षामा म रहनेछु र तपाईहरुका मुक्तकहरूलाई वाचन गर्नको निम्ति म अर्को श्रृङ्खलामा आउनेछु सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूप्रति विशेष आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट म बिदा हुन पर्ने हुन्छ प्राविधिक मित्रलाई पनि धन्यवाद दिन चाहन्छु रेडियोबाट जति पनि साथीहरूले साथ दिनुभयो सुनेर सबैलाई धन्यवाद यो श्रृङ्खलाबाट बिदा माग्दै म मधुसूदन घिमिरे अर्को श्रृङ्खलामा फेरि पनि आउनेछु हवस् त नमस्ते शुभरात्रि